स्वागत छ भाइ बहिनीहरुलाई नेपाल N.O.S स्कुलमा हामीहरुले ट्रान्सफर्मेसनसँग रिलेटेड लङ क्वेशनहरु तपाईलाई एक्जाममा सोधिने टाइपको क्वेशनहरु गरिरहेका थियौं र त्यो क्रममा हामीहरुले टाइप 1 टाइप 2 टाइप 3 र टाइप 4 को क्वेशनहरु सिधाइसकेका छौं र टाइप 5 मा पनि हामीहरुले एउटा क्वेशन सल्भ गरेका थियौं र त्यसैगरी आज पनि हामी टाइप 5 को एउटा लास्ट क्वेशन गर्ने छौं र त्यसपछि हामीहरु टाइप 6 मा मुभ अन गर्ने छौं र त्यसैगरी हामीहरुको टाइप 5 को क्वेशन रहेको छ आजको लागि हामीहरुको आजको टाइप 5 को क्वेशन भनेको सेकेन्ड क्वेशन नम्बर 2 भनेर भनेको छु मैले यसलाई र टाइप 5 मा यो क्वेशन भनेको हामीहरुको पास्ट मा सोधिसकेको क्वेशन र यसलाई सप्लिमेन्ट मा सोधिएको रहेछ यो क्वेशनलाई सो त्यसैगरी अब यो क्वेशनलाई हेरौं यो क्वेशनमा हामीहरुलाई भनेको छ फर्स्ट अफ अल ट्रायंगल ABO having coordinates ट्रायंगल ABO को कोअर्डिनेट्सहरु दिएको छ र त्यसैगरी हामीहरुलाई भनेको छ यसमा हामीहरुलाई ट्रान्सलेसन गरिएको छ AB भेक्टरको थ्रु ट्रान्सलेसन हामीहरुको AB भेक्टरको थ्रु गरिएको छ र त्यसैगरी हामीहरुको रोटेसन गरिएको छ 90 डिग्री र पोजिटिभ डाइरेक्सनमा 90 डिग्रीमा रोटेसन गराइएको छ र त्यसैगरी यसलाई पोजिटिभ डाइरेक्सनमा गराइएको छ देन अबाउट ओरिजिन पनि भनिएको छ र सो ट्रान्सलेसन इज डिनोटेड बाइ T भनिएको छ र एन्ड द रोटेसन इज डिनोटेड बाइ R फाइन्ड द इमेज अन्डर द कम्बाइन्ड ट्रान्सफर्मेसन T0R भनेको छ र अब जस्तै T0R हुन्छ यसमा हामीहरुको T0R मा R यानी कि R भनेको हामीहरुको रोटेसन हो र T भनेको ट्रान्सलेसन रोटेसन पहिले गरिन्छ र त्यसपछि ट्रान्सलेसन गरिन्छ T0R मा पछाडी जे छ पहिले त्यसलाई गरिन्छ यानी कि हामीहरुको रोटेसन फर्स्ट अफ अल रोटेसन गरिने भयो त्यसपछि ट्रान्सलेसन गरिने भयो देन अब हामीहरुलाई फर्स्ट अफ अल हामीहरुको गिवन के छ अब ट्रायंगलको बारेमा हामीहरुलाई केही कुरा गिवन छ कोअर्डिनेट्सहरु गिवन छ भर्टिसेसको कोअर्डिनेट्सहरु गिवन छ पहिले त्यो कुराहरु लेखौं र त्यसपछि हाम्रो रोटेसन र त्यसपछि ट्रान्सलेसन गर्नेतर्फ लाग्ने छौं देन हामीहरुको फर्स्ट अफ अल हामीहरुलाई यहाँ हियर A हामीहरुलाई गिवन छ 2,3 देन B 0,3 देन एन्ड O 0,0 यानी कि origin are the vertices of triangle AOB are the vertices of triangle AOB हामीहरुको AOB ट्रायंगल को verticesहरु गिवन रहेछ र त्यसपछि हामीहरुलाई कम्बाइन्ड ट्रान्सफर्मेसन जसमा T0R भनेर सजेस्ट गरिएको छ फर्स्ट अफ अल हामीहरुले यसमा ट्रान्सफर्मेसन र त्यसपछि रोटेसन दिएको छ T0R र हामीहरुले गर्नुपर्ने भनेको फर्स्ट अफ अल रोटेसन गर्छौं र त्यसपछि ट्रान्सलेसन गर्छौं देन हामीहरुले यहाँ कम्बाइन्ड ट्रान्सफर्मेसन हामीहरुको कम्बाइन्ड ट्रान्सफर्मेसन भनेको T0R छ अब T0R मा हामीहरुले फर्स्ट अफ अल रोटेसन गर्छौं सजेस्ट that the transformation through rotation R and second हामीहरुले के गर्ने भयो त थ्रु ट्रान्सलेसन T and second through translation T भनेर सरी हामीहरुले लेख्न सक्छौं हामीहरुले अब जे कुरा गर्नेवाला छौं हामीले त्यही कुरा लेखेको यसमा नयाँ नौलो कुरा केही पनि लेखेका छैन जस्ट हामीहरुले जे कुरा यहाँ क्वेशनमा भनिएको थियो जे कुरा हामीलाई गर भनेको थियो त्यही कुरालाई हामीले आफ्नै ल्याङ्ग्वेजमा थोरै मिलाएर लेखेको सो फर्स्ट अफ अल हामीहरुको यसमा रोटेसन गर्नुपर्ने छ सो we know object x, y यसलाई रोटेसन गराइने भयो रोटेसन थ्रु origin about origin and through positive 90 degree then p dash भनेको मैले यसलाई p भन्यो भने मेरो p dash भनेको -y,
एक्स हुने भयो र यो भनेको मेरो इमेज हुने भयो। देन अब हामीहरुको कोअर्डिनेटर हामीले जे कुराहरु गिभन छ पोइन्टहरुलाई रोटेसन गराउँछौं हामी जस्तै पोइन्ट ए को कोअर्डिनेट छ 2,3 यसलाई रोटेसन गराइयो भने यो हुने भयो हामीहरुको a डैश भनेको हुने भयो -3,2 देन त्यसैगरी हामीहरुको पोइन्ट b लाई हेर्ने हो भने पोइन्ट b गिभन छ हामीलाई 0,3 र यसलाई रोटेसन गराइयो भने b डैश भनेको हामीहरुको हुन जान्छ -3,0 देन origin 0,000 origin then o dash 0,0 so we have translation यो भयो हामीहरुको रोटेसन को कुरा र अब हामीहरु गर्छौं ट्रान्सलेसन t then ab भेक्टर को थ्रु भनेको छ ab भेक्टर भनेको हामीहरुको ob minus oa पोजिशनल भेक्टर देन हामीहरुको ob भनेको छ पोजिशनल भेक्टर हामीहरुको 0,3 र oa भनेको हामीहरुसँग गिभन छ 2,3 देन हामीहरुको ट्रान्सलेसन भेक्टर भनेको रहेछ हामीहरुको -2,3 0 -2,0 भनेको हामीहरुको ट्रान्सलेसन भेक्टर रहेछ हामीहरुले जस्ट यसमा ट्रान्सलेसन भेक्टर गिभन थिएन हामीले जस्ट ट्रान्सलेसन भेक्टर निकालेर सल्भ गर्नु पर्यो देन नाउ हामीहरुसँग छ ऑब्जेक्ट यदि ऑब्जेक्ट हामीहरुको px, y छ भने यसलाई हामीहरुले ट्रान्सलेसन बाइ ab गरायौं भने यो हुने भयो हामीहरुको p डैश भनेको x plus a y plus b देन यो हो हामीहरुको इमेज सो a डैश हामीहरुसँग छ -3,2 सो यसलाई ट्रान्सलेसन गराइयो बाइ -2 0 भने हामीहरुको a डबल डैश भनेको हुन जान्छ -5,2 देन b डैश हामीहरुसँग छ -3,0 -3,0 लाई ट्रान्सलेसन गराइयो भने यो हुने भयो हामीहरुको b डबल डैश भनेको -5,0 देन हामीहरुको लास्टली छ o डैश भनेको हामीहरुसँग छ 0,0 ओरिजिन देन हामीहरुको o डबल डैश भनेको हुन जाने भयो -2,0 र अब हामीहरु यसलाई ग्राफ पेपरमा देखाउन सक्छौं प्लट गर्न सक्छौं thus the images under T naught are a dash b dash c dash sorry हामीहरुको यहाँ c छैन हामीहरुको यहाँ छ o c लाई नै मैले o बनाए ल o dash भनेको हामीहरुको ओरिजिन एन्ड a डबल डैश छ हामीहरुको -5,2 देन हामीहरुको b डबल डैश छ हामीहरुसँग -5,0 एन्ड हामीहरुको फाइनली o डबल डैश भनेको छ -2,0 र अब हामी यसैलाई हामीहरुले जे इन्फर्मेसन अहिले क्याल्कुलेट गर्यौं यही इन्फर्मेसनलाई हामीहरु ग्राफ पेपरमा देखाउने छौं देन फर्स्ट अफ अल त हामीहरुलाई अब ग्राफ पेपरमा देखाउनको लागि ग्राफ पेपर त चाहियो हैन यो भयो हामीहरुको ग्राफ पेपर देन हामीहरुलाई चाहियो यसपछि कोअर्डिनेट्सहरु यो भयो मेरो y कोअर्डिनेट र यो भयो मेरो x कोअर्डिनेट ठीक छ x कोअर्डिनेट y कोअर्डिनेट र यो भयो हामीहरुको ओरिजिन देन फर्स्ट अफ अल हामीहरुको ऑब्जेक्टलाई प्लट गरौं 2,3 a भनेको 2,3 गिभन छ हामीहरुलाई
ए छ हामीहरुको 2,3 देन हामीहरुसँग b छ 0,3 यो भयो हामीहरुको b 0,3 देन हामीहरुसँग छ co o भनेको 0,0 यानी कि ओरिजिन 0,0 ठीक छ र हामीहरुको ट्रायंगल यो भयो हामीहरुको ऑब्जेक्ट अफ द ट्रायंगल त्यसैगरी a डैश b डैश र o डैश लाई प्लट गरौँ हामीहरुको o a डैश भनेको छ -3 2 1 2 3 -3 2 यो भयो हामीहरुको a डैश भयो हामीहरुको -3 2 र त्यसैगरी b डैश छ हामीहरुको -3 0 यो भयो हामीहरुको b डैश -3 0 देन हामीहरुको o डैश छ हामीहरुको 0,0 o डैश 0,0 ओरिजिन नै छ देन हामीहरुको फिगर भनेको हुने भयो यहाँ देखि यहाँ फर्स्ट अफ अल देन यहाँ छ हामीहरुको 90 डिग्री र यहाँ देखि हामीहरुको ओरिजिन सम्म यो भयो हामीहरुको ओरिजिन सम्म देन यसपछि हामीहरुसँग छ आफ्टर ट्रान्सलेसन यो त अब हामीहरुको रोटेसनले a डैश b डैश र o डैश भनेको त हामीहरुको रोटेसनले गराएको निक्लेको फिगर भयो र त्यसैगरी हामीहरुको आफ्टर ट्रान्सलेसन निस्किएको ऑब्जेक्टको इमेज कस्तो हुन्छ त्यो हेरौं -5,2 3 4 5 -5,2 यो भयो हामीहरुको a डैश -5,2 देन हामीहरुको b डैश छ -5,0 b डबल डैश b डबल डैश भनेको -5,0 देन o डबल डैश भनेको -2 -2,0 o डबल डैश भनेको -2,0 देन हामीहरुको फाइनल ऑब्जेक्ट फाइनल इमेज भनेको कस्तो हुने भयो त यो भयो हामीहरुको फाइनल इमेज को OB लाइन देन यो भयो हामीहरुको परपेंडिकुलर अफ फाइनल देन फाइनली हामीहरुको इमेज भनेको यस्तो बन्ने भयो आफ्टर ट्रान्सलेसन देन हामीहरुको फाइनल ग्राफ पेपर भनेको यस्तो हुने भयो।